बीबीएमा अध्ययनरत विद्यार्थीलाई पढाईका अतिरिक्त खेलकुद क्षेत्रमा पनि अभिप्रेरित गर्ने उद्देश्यले सञ्चालन गरिँदै आएको राष्ट्रिय स्तरीय बीबीए फुटबल प्रतियोगिता धरानमा मंगलबारबाट सुरु हुने भएको छ। अघिल्लो संस्करणको विजेता क्याम्पसले आयोजना गर्ने नीति अनुसार महेन्द्र बहुमुखी क्याम्पस धरानको आयोजनामा भोलिबाट सुरु हुन लागेको पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। प्रतियोगितामा बीबीए अध्यापन हुने देशभरका 17 क्याम्पसका तर्फबाट विद्यार्थी टिमको सहभागिता हुने पत्रकार सम्मेलनमा महेन्द्र बहुमुखी क्याम्पस धरानका बीबीए कार्यक्रम तथा खेलकुद संयोजक दिपेन्द्र खार्कीले जानकारी दिएका छन्। हामी पनि आशावादी थियौँ र धरानमै यो राख्छौँ, ट्रफी राख्छौँ भनेको थियौँ र त्यो कुरा पुरा भयो र यसपालि त झन् हामीले अगाडिदेखि नै हामी अलिकति विद्यार्थीहरूलाई ट्रेनिङ दिएर खेलाडीहरूलाई ट्रेनिङ दिएर हामीले कार्यक्रमहरू अगाडि बढाइरहेछौँ। कुनै पनि किसिमको कोरोना कहरका कारण विगत 2 प्रतियोगिता आयोजना हुन सकेको थिएन भने कोरोना कहरभन्दा अघि भएको प्रतियोगिताको विजेता महेन्द्र बहुमुखी क्याम्पस आयोजक रहन पुगेको हो। प्रतियोगितामा विजेता टिमलाई 1,00,000 नगदसहित ट्रफी प्रमाणपत्र उपविजेता हुने टिमलाई 50,000 नगद ट्रफी प्रमाणपत्र प्रदान गरिने समेत सो अवसरमा जानकारी गरायो। त्यसै गरी प्रतियोगितामा म्यान अफ द म्याच, फेयर प्ले अफ द टुर्नामेन्ट, उत्कृष्ट गोलकिपर, सर्वाधिक गोलकर्ता लगायतका विधाका खेलाडीहरूलाई पुरस्कृत गरिने समेत जनाइएको छ। आगामी ज्येष्ठ 5 प्रतियोगिता सञ्चालन हुनेछ। सुरुका वर्षहरूमा काठमाडौँ केन्द्रित प्रतियोगिता हुँदै आएको थियो। पछिल्ला 2 प्रतियोगिताको महेन्द्र बहुमुखी क्याम्पस विजेता बन्न सफल भएको थियो। अघिल्ला 2 प्रतियोगिताको विजेता महेन्द्र क्याम्पसले यसपटक पनि उपाधि जित्ने तयारी साथै विद्यार्थी खेलाडीलाई प्रशिक्षण समेत गराइरहेको सो अवसरमा जानकारी गराइयो।